गाइजहरु हेर्नु मेरो यस्तो बेहाल रूप देखिरहेछ है देखिन चाहिँ तर पनि वेलकम ब्याक टु माई युट्युब च्यानल गाइजहरु आज चाहिँ हामी यतातिर कहाँ गरे दिदी भन्दिनु एकचोटि दिदी एक्सप्लेन गर्दिनु हामी कुन ठाउँमा गरे जगदीशपुर ताल जगदीशपुर ताल यो चाहिँ हाम्रो कहाँ छ रे ठ्याक्कै भनिदिनु न कपिलवस्तुमा छ कपिलवस्तुको कहाँ भन्नु न ठ्याक्कै एक्सप्लेन गर्नु जगतीतिर कता हो यो दिदीलाई चाहिँ थाहा छ यो लोकेसन अनि हामी चाहिँ यता जस कपिलवस्तु भित्र जगदीशपुर ताल भन्ने छ त्यहाँ आएको छौँ ठाउँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ कस्तो राम्रो ठाउँ रहेछ गाइजहरु हेर्न सक्नुहुन्छ हजुरहरूले म चाहिँ अब हजुरहरूलाई देखाउँछु यहाँ चाहिँ लास्टै ठुलो रहेछ ताल चाहिँ तपाईँले ताल देख्न सक्नुहुन्छ हेर्नु तालहरू यस्तो राम्रो ताल रहेछ है आम्मामा के भन्नु र ताल चाहिँ लास्टै मजाको लाग्यो यत्रो आँखाले गाइजहरु म चाहिँ अगाडि बढ्दैछु त्यो चराहरू तपाईँले देख्न सक्नुहुन्छ है कस्तो गाइजहरु हामीहरू चाहिँ साइकलमा आएको है आउन चाहिँ हामी चाहिँ दरो रन्काएर साइकल चलाएर आयो साइकल चलाएर हामी फेरि साइकल अलिक उता जान्छौँ उतातिर गएर अब के छ हेर्नु पर्यो यो अर्को एउटा स्कुल पनि रहेछ हामी ठ्याक्कै आइयो यहाँ केटाकेटीहरू जाँदैछन् यस्तो रहेछ व्यवस्थित हाई बाबु हेर्न सकिन्छ गाइजहरु यहाँ चाहिँ अर्को एङ्गलबाट मैले भ्यू लिइरहेको छु बाबु बाबु बाल नदिने रे गाइजहरु यहाँ चाहिँ ढुङ्गा रहेछ गाइजहरु यहाँ चाहिँ यस्तो डर लाग्दो पनि रहेछ तर पनि यो दिदी चाहिँ फेरि यस्तै हुनुहुन्छ यस्तो रहेछ हेर्नु न यहाँ दिदी मेरो दिदी रुन थाल्नु भयो म यहाँ जान थाल्ने त्यही पनि म जाने हो ढुङ्गा खाके यहाँ मैले देखिछु ए म भुक्लुके भएर मर्छु भन्ने केही वास्ता छैन गाइजहरु दिदीलाई तर होइन राम्रो देखिँदैन दिदी डुगा पनि रहेछ पहिले चाहिँ अहिले चाहिँ छैन हाम्रो उता चाहिँ बोट रहेछ साउन्ड आइरहेको भिडियो नै भन्छ नि खासमा होइन त फेरि आइज खै म त्यहाँनिर जाँदैछु डुगामा अब हेरौँ डुगा चाहिँ आजकल चल्दैन यहाँ चल्न चाहिँ बाँधेर रस्सी बाँधेर राखेको रहेछ पनि जानु पर्यो बटन गर्नु पर्यो अनि हाम्रो देखेर पनि खास त्यस्तो गर म एउटा फोटो लिन्छु मैले उतातिर हेरेँ जस्तो नि मलाई दुःख सक्छ यहाँ नि हुन्छ के हिम्मत गरेर मलाई देखाऊ अनि सट्टै देखाऊ भयो रेडी मैले त्यो हेरेँ जस्तो रमाइलो ठाउँ रहेछ के गर्नु र लास्ट राम्रो तर हामीसँग केही भएन कि फिस्नलाई स्रोत साधन यही पनि आइएम ट्राइङ माई बेस्ट टु क्याप्चर सम अफ द बेस्ट पिक्चर्स भनौँ कि के भनौँ मैले भ्यूहरू चाहिँ राम्रो ट्राई गरेको छु राम्रै भइरहेको छ र ठाउँ चाहिँ लास्टै राम्रो लाग्यो मलाई आँखाले नभ्याउने छ ताल पनि के गर्नु यो चाहिँ म्यानमेड ताल हो अरे कवितादेखि जन्मिन भन्दा पनि पहिलेदेखि बनाएको हो हुन चाहिँ यसको विशेषता पनि त्यही नै रहेछ मान्छेले पनि के सूत्र बनाएको यता जे सूत्र बनाए पनि तालको राम्रो रहेछ मान्छे लास्टै मन हामी चाहिँ अब जाँदैछौँ यतातिर
अब अलिकति माथि चढेर चाहिँ हो त्यहाँ हाम्रो एउटा विशेष चिज छ तपाईँहरू हामीले त्यो चिज देखाउन खोज्दैछु गाइजहरू त्यहाँ पुगेर त्यो विशेष छ त्यो विशेष लाग्यो मलाई त्यो ठाउँ छ त्यही त्यही देखाउनको लागि चाहिँ मैले एकदमै मेहनत गरेर त्यहाँ पुग्दैछु अब हजुरहरू प्रतीक्षा गर्नु त्यो विशेष चिज हेर्नलाई हाम्रो साइकल उहाँ छोडी यहाँ हामी आएर छौँ हामी साइकलदेखि धेरै डिस्टेन्समा हामी साइकलदेखि धेरै डिस्टेन्समा छौँ कमसेकम एउटाको लाएर चाबी लगाएन कहाँ लाएर चाबी पनि नलाइकन आएर चाहिँ गाइजर के गर्ने मेरो दिदी कामै छैन कि चाबी नलाइकन आउने हो चाबी नलाइकन किन चलाउने तैँले अनि तिमी तेरोमा चाबी छ मेरोमा छैन अनि तिमी चाबी लाउनु पर्दैन मेरो दिदीको त कामै छैन गाइजर के गर्ने आफ्नो दिदी पर्यो जे गरे नि गाइजर हामी चाहिँ एकजना लैदो भने लुगा सुगा लैदिन्छ साइकल पनि लैदिन्छ अर्काको साइकलले चाहिँ अहिले फेरि मलाई अङ्कल आन्टीले के भन्नुहुन्छ भने त्यस्तो देख्नु तिमी माथि गएर हेर त एकचोटि उता गुर्दै त्यसो साइकल हेर्नु जानु चाहिँ गाइजर त्यहाँ तिमी त्यही एउटा माथिबाट हेर आऊ आउनु त आइसकेछौँ हामी हाम्रो डेस्टिनेसनमा गाइजर मेरो दिदी चाहिँ उता माथिबाट हिँड्दै हुनुहुन्छ म चाहिँ तलबाट हिँड्दैछु साइकलको पनि ख्याल गर्नै पर्यो नै कसले मन पराउँछ र तिम्रो कपाललाई तिम्रो कपाल कसले लैजान्छ र ए गऱ्यो मेरो फेरि छँदै छैन यस्तो राम्रो छन् गाइजर मेरो दिदीको सोध्छु नि कि सुन्नुभयो किन हजुरहरूले मेरो दिदीले चाहिँ कपाल चाहिँ डोनेट गर्ने रे क्यान्सर पेसेन्टले चाहिँ कपाल डोनेट गर्न मिल्दो रहेछ मेरो दिदी चाहिँ सी इज प्लानिङ टु डोनेट हर हियर सोच मेरो दिदी कपाल चाहिँ लास्ट राम्रो पनि छ अब के गर्नु जस राम्रै छ नि नाइमा त किन भोलुम नभए नि जस राम्रो चाहिँ छ नि त त्यति छ ठाउँको वरिपरिको ठाउँको मैले गाउँ पनि तपाईँहरूलाई देखाउन चाहेँ है चाहिँ गाउँ छ यहाँ चाहिँ गाउँ रहेछ र मजाको गाउँ अब चाहिँ हामी फर्किने व्यवस्था पनि गर्दैछौँ यहाँतिर फर्किनु पनि पर्यो के गर्नु ठाउँ त साह्रै राम्रो थियो केटाकेटीहरूलाई हेर्नु न क्या बबाल पारामा केटाकेटीहरू हेर्नु त्यहाँ कस्तो राम्रो गाडी चढिरहेको क्या बबाल गाडी होइन गाउँतिर यस्तो गाडी हुने रहेछ क्या मलाई पनि थाहा थिएन गाडी बबाल छ नि होइन केटाकेटीलाई होइन कस्तो मजा आइरहेछ देख्नु भने गाई रचमा पर्दो कुरा हो नि होइन गाइजरमा तपाईँलाई यस्तो खतरा कुरा देखाउँछु अब तपाईँ अचम्म पर्नुहुन्छ के देखाउनु थाल्यो केटीले भनेर हेर्नु है अब हेर्नु आउँदा आउँदा मैले के खतरा कुरा थाहा पाएँ कि के भन्नु यहाँ डुङ्गा चाहिँ ढले रहेछ किन डुङ्गा ढले रहेछ अचम्म लाग्यो मलाई तपाईँलाई देखाउँछु त गाइजर कस्तो डुङ्गा ढलेछ भनेर म जाँदैछु डुङ्गा ढलेको ठाउँ देखाउनु गाइजरलाई हाई बाबु के हेरेको यहाँबाट तिमीले यहाँबाटको भ्यू पनि गजब बढियो गाइजर अब चाहिँ हामी चटपटे खाना आइसकेको अवस्था छ है यहाँ चाहिँ हामी दाइले हामीलाई के दिँदै चटपटे होइन के खाना आएको अरे चाट खाना आइसकेको छ हामी दाइले चाहिँ चाट बनाइराख्नु भएको छ अब हामीले चाट खान्छौँ व्यवस्थित रूपमा चाट हाम्रो चाट यो चाहिँ हाम्रो कहाँको
एक्लै खान थालेको दिदी चाहिँ यही हो, एक्लै एक्लै खाने, मलाई नदिनु। तातो नखाएर फेरि कस्तो भवा लाग्यो बे दिदी। जानी नै होस्, खुसी खुसी पठाए त जान हुन्थ्यो। अब जानी नै होस् भन्छ अब त घरमा बुवा हुनुहुन्छ भने त मलाई चढाएर लान सक्छ साइकलमा।